नमस्कार, म अधिवक्ता कृतिका ओली र आज म हजुरहरू समक्ष जबरजस्ती करणी र मन्जुरी सम्बन्धी नेपालमा के कस्तो कानुनी व्यवस्था छ भन्ने बारेमा छोटो चर्चा गर्न उपस्थित भएकी छु। हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 219 अन्तर्गत यस सम्बन्धी व्यवस्था गरिएको छ, जस अनुसार कुनै महिलाको मन्जुरी नलिकन गरिएको करणीलाई जबरजस्ती करणी भनिन्छ। अर्थात् कुनै महिलाको मन्जुरी लिएर स्थापित गरिएको शारीरिक सम्पर्क यौन सम्पर्क हुन्छ भने मन्जुरी नलिकन गरिएको जबरजस्ती करणी हुन्छ। त्यसैले यहाँ मन्जुरी भन्ने शब्दको ठूलो महत्त्व रहेको देखिन्छ। तसर्थ यसै दफा अन्तर्गत नै कस्तो अवस्थामा प्राप्त गरेको मन्जुरीलाई मन्जुरी मान्न मिल्छ र कस्तो अवस्थामा प्राप्त गरेको मन्जुरी चाहिँ स्वीकार्य हुँदैन भन्ने कुरा पनि स्पष्टसँग व्याख्या गरिएको छ। अब यस सिलसिलामा कुनै बालिका हुनुहुन्छ 18 वर्ष उमेर पुरा नभएको भने उहाँले स्वतःस्फूर्त रूपमा आफू खुसी दिएको मन्जुरीलाई पनि मन्जुरी मान्न मिल्दैन र त्यसरी प्राप्त गरिएको मन्जुरी अन्तर्गत स्थापित शारीरिक सम्पर्कलाई जबरजस्ती करणी नै मानिन्छ। त्यसै गरी कसैको करकापमा परेर, डर, धम्की, त्रासमा पारेर अथवा अनुचित प्रभावमा परेर वा भनौँ अपहरण गरेर कसैलाई शरीर बन्धकमा लिएर प्राप्त गरिएको मन्जुरीलाई पनि मन्जुरी मान्न मिल्दैन। उदाहरणका लागि हिजो आज के हुन्छ भन्दाखेरि केटाकेटी प्रेममा पर्नुहुन्छ अनि अब यहाँ चाहिँ ब्ल्याकमेल गर्ने सिलसिला सुरु हुन्छ कि तिमी मलाई माया गर्दैनौ र मलाई माया गर्ने भए मेरो लागि यति गर्न सक्दैनौ र हामी भविष्यमा विवाह त गर्ने नै हो, म माथि यति विश्वास छैन र भनेर मन्जुरी प्राप्त गर्न खोजिन्छ। पहिला त यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को पक्ष जेनरली केटी नै हुन्छ, उहाँलाई चाहिँ गिल्ट फिल गराउन खोजिन्छ कि मैले माया गर्छु, मैले उसलाई विश्वास गर्छु भने यति त म गर्न सकिहाल्छु नि भन्ने खालको। अब यहाँ न कुनै कुटपिट छ, न कुनै यातना छ, न कुनै धम्की छ, न कुनै केही त्रास दिएको छ, तर यहाँ सफ्ट तरिकाले जबरजस्ती नै उसको मन्जुरी प्राप्त गर्न खोजिएको छ। तर यसरी प्राप्त गरेको मन्जुरीलाई पनि मन्जुरी मान्न मिल्दैन र त्यसरी प्राप्त मन्जुरी अन्तर्गत स्थापित शारीरिक सम्पर्कलाई जबरजस्ती करणी नै मानिन्छ। त्यसै गरी भनौँ कोही पावरफुल पोजिसनमा हुनुहुन्छ, आफ्नो सिनियर हुनुहुन्छ, चाहे कार्यक्षेत्रमा होस् या अरू कुनै पनि क्षेत्रमा होस्, उहाँले आफ्नो पदको, आफ्नो प्रतिष्ठाको दुरुपयोग गरेर कसैलाई चाहिँ म तिमीलाई स्यालेरी बढाइदिउँला, प्रमोसन गरिदिउँला भनेर अथवा अरू कुनै मजबुरीको फाइदा उठाउनको लागि जबरजस्ती मन्जुरी प्राप्त गर्न खोज्नुहुन्छ र त्यसरी प्राप्त गरेको मन्जुरीलाई पनि मन्जुरी मान्न मिल्दैन। त्यसै गरी कोही होस ठेगानमा नभएको व्यक्ति जसले चाहिँ आफ्नो लागि डिसिजन लिन सक्नुहुन्न, भनौँ कोही नसाको हालतमा हुनुहुन्छ या कोही यस्तो अवस्थामा हुनुहुन्छ कि जसले आफ्नो लागि सही गलत छुट्याउन सक्ने अवस्थामा उहाँ हुनुहुन्न भने त्यस्तो अवस्थामा दिएको मन्जुरीलाई पनि मन्जुरी मान्न मिल्दैन र त्यसरी प्राप्त मन्जुरी अन्तर्गत स्थापित शारीरिक सम्पर्क जबरजस्ती करणी नै हुन जान्छ। तसर्थ यस सम्बन्धमा केटाकेटी दुवैजना सचेत रहनुहोला, सजग रहनुहोला र यस प्रकारको मेरो यो पहिलो भिडियो भएको कारणले यसमा केही कमी कमजोरी भए म क्षमा प्रार्थी छु र मेरा कमी कमजोरीहरू औँल्याइदिनु होला, कमेन्ट गरिदिनु होला र त्यसै गरी हजुरहरूलाई केही जिज्ञासा छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसमा पनि भिडियो बनाउने कोसिस गर्नेछु र यसै गरी अरू जबरजस्ती करणी सम्बन्धी या अरू कुनै कानुनी व्यवस्थाहरू सम्बन्धी अरू भिडियोहरू पनि म लिएर आउने नै छु र हजुरहरूलाई यदि यो भिडियो सूचनामूलक लागेमा सेयर गरिदिनु होला, किनकि हजुरको एक सेयरले कसैको जिन्दगीमा सकारात्मक प्रभाव पर्न सक्छ। धन्यवाद। जय नेपाल।